बायोलॉजी बायोलॉजी पढ्नु भन्ने अगाडि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा जानिराख, त्यो हो मेरो बारेमा, किनकि तिमीहरूलाई बायोलॉजी पढाउने मास्टर म हो। त्यो भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरो अर्को छ, त्यो मेरो बाउको बारेमा जान्नु, किनकि मलाई जन्माउने मेरो बाउ हो। त्यो भन्दा अगाडि तिमीहरूले मेरो हजुरबाको बारेमा जान्नु पर्यो, छिमेकी रामबहादुर बाजेको बारेमा जान्नु पर्यो, किनभने जमानामा चाहिँ बाजेले आमैसँग टेन्टेरे मेन्टेरे गरेर बाउ जन्मेरे क्या। बायोलोजीमा तिनवटा माल हुन्छ, जुलोजी, बोटनी र माइक्रोबायोलोजी। जुलोजी भनेको जू, चिडियाखाना, यो चाहिँ चिडियाखानामा बस्न लायकले मात्रै पढ्ने हो। माइक्रोबायोलोजी भनेको माइक्रोबसभित्र बसेर पढ्ने हो। तिमीहरू सबैजनासँग बाइक छ, यो तिमीहरूले पढ्ने कुरै भएन। बोटनी भनेको बोट बिरुवाको बारेमा, बोटनी पढ्नुभन्दा अगाडि बोट बिरुवाको बारेमा जान्नु पर्यो, बोट बिरुवालाई माया गर्नु पर्यो। म पहिला बोट बिरुवालाई माया गरिहाल्छु है। सर के गरायो हाम्रो यस्तो राम्रो सरलाई किन गोग्राएको? ओ सर, यो मान्छे पाटन हस्पिटलमा राति पाली सुतेको मौका छोपेर भागेको पागल हो। सरले चाहिँ ठोइन लान्थ्यो कि बुद्धिजीवी रहेछ है। पागल पनि चिन्न नसक्ने भनेपछि हामीमा पनि केही न केही मानसिक रोग त छ यार। होला, एक महिना भइसक्यो त्यो बायोलोजी मास्टरको थुत्नु देख्न नपाएको, त्यो किन पढाउन आउँदैन? के थाहा त किन पढाउन आउँदैन? के थाहा रे, गेट पाले बनाउनु पर्ने मान्छेलाई भाइस प्रिन्सिपल बनाएछ यार। अनि हामी कसरी पास गर्नु? बढी बोल्छस्, सेल्फ स्टडी गर। मास्टर पेसन हो र सेल्फ गर्दा पनि हुनलाई सर, पढाउनु पर्यो नि त, नत्र कसरी राम्रो नम्बर ल्याउनु? पहिलो कुरो त तिमीहरूले राम्रो अङ्क ल्याउँछु भनेको सुन्दा मलाई कता कता रिस र हाँसो एकैचोटि उठिरहेको छ। सुरुमा म हाँस्छ है। तिमीहरूले म्याक्सिमम् अङ्क ल्याउने भनेको 32 हो, किनकि कुन गोरुले कति जोत्छ भन्ने कुरा हालीलाई राम्रोसँग थाहा हुन्छ। र मलाई अर्को कुरा पनि के थाहा छ भने गोरुले कति जोत्छ भन्ने कुरा हल गोरुमा डिपेन्ड हुन्छ। तिमीहरूको हल गोरु हे थुतु हे एकअर्काले लुती खरे पिलन्दरे गोरुहरू जोतेर बाली उकासिन्छ भन्ने कन्फिडेन्ट ममा छैन। अब गोरुले गोरु जोतेपछि कहाँबाट कन्फिडेन्ट हुन्छ? रेगुलर क्लास नभइकन कसरी पास गर्ने? रेगुलर क्लास हुँदाखेरि चाहिँ के तैँले कलेज टप गर्छस्? यो एसी होइन भाइ, थुतुन्दो हेर्दै मार्क्स दिनलाई। यहाँ पास गर्नको लागि राम्रोसित पढ्नु पर्यो। अनि पढ्नको लागि पढाउनु परेन एकुरे, यहाँ त सडाउने कुरा चलिरहेछ यार। कुहिएको फोहोर सडाउनु पर्दैन केटा, र म मास्टर हो, कुनै फोहोर रिसाइकल गर्ने मेसिन होइन। यस्तो गैर जिम्मेवार कुरा नगर्नुहोस् सर। मलाई नपढा के जिम्मेवार के गैर जिम्मेवार भनेर, मास्टर म हो त होइन। तपाईँ मास्टर होइन बास्टर्ड हो सर। के भनिस्? पक्नु, म मास्टर भएपछि तपाईँको छोरछोरीलाई यस्तो पिट्छु। अब हाम्रो बायोलोजी क्लास हुँदैन त सर। मलाई थाहा छैन, सर पढाउन आउँदैन त म के गर्? कारवाही गर्नु पर्यो नि त। गर्यो कारवाही। उहाँ यो कलेजको टिचर मात्र होइन, ओनर मध्येको एक पनि हो। मलाई जागिर चिफ लाउनु छैन, आई कान्ट डु एनिथिङ। त्यसो भए मेरी प्यारी कान्छी, यसपालि त त्यो जेठीले देखाउनु भए पनि घोरले छोरो त पाउने हो, पाउने हो। Come on, come on.
हटाउनै पर्यो नि हैन तिमीहरुको के पारा हो यो मान्छेको बेइज्जत गर्ने यति सम्मलाई बेइज्जत भनिदैन सर यो त झन् इज्जत हो कि हामीले बाइकमा हालेर ल्यायौ तपाईलाई त गोरु गाडामा हालेर ल्याउनु पर्ने क्लासमा बायोलोजीको थ्योरी पढाउने बेलामा प्र्याक्टिकलमा उत्रिने एक्युरी खासमा सर र हामीले त त्यसरी उठाएर नल्याउनु पर्ने हो कि क्या जोनी सिन्स र मिया खलिफाको फिलिङ्स आइरहेको छ इज्जत साथ ल्याएको छु इज्जत साथ पढाउनु यो हुलियामा पढाउनु मेरो इज्जत छैन इज्जत छ कि छैन त्यो हरकतले देखाइसक्यो खुर्कन पढाउनु हाम्रो फ्युचर प्लानिङ गर्न छोडेर फ्यामिली प्लानिङ गर्ने यो बेइज्जत म जीवनभर भुल्नेवाला छैन तिमीहरूलाई म कलेजबाट रेस्टिकेट गरिदिन्छु गरे हुन्छ सर गरे हुन्छ हामीलाई तपाईँ जस्तो मास्टरसँग पढेर पछि जोनी सिन्स बन्नु छैन हाम्रो गल्ती छैन जे गर्नु छ गर्नुहोस् गर्नुहोस् ए जे गर्नु छ गर अब त्यसो भए म के गर्छु होइन राति खाना केटीसँग गरेर थाहा पाएँ क्या कपले नत्र भाइ किन थुनु हाम्रो यहाँ एउटा केस पहिले चलिरहेको छ अर्को केस थप्न खोजोस् गेडे जस्तो जिन्दगी मजाले पाइन्छ जबरजस्ती गर्ने नि आफ्नै बुढीलाई त हो नि अरूलाई गर्यो भने मार्दैन पिण्ड दिने सन्तान जन्माउनु परेन मान्नु भएन होला अनि छ महिना भइसक्यो बच्चा पाएको फेरि पाउनु पर्यो त फ्याक्ट्री नयाँ हुँदा हुँदै प्रोडक्ट निकालिहाल्नु पर्यो पुरानो भएपछि इन्जिनले काम गर्दैन प्रोडक्ट पनि कमजोर निस्किन्छ म तपाईँको रिपोर्ट लेख्दिनँ जेलमै सडेर मर्ने भएर हामी त कस्तो टेढो रहेछ यार खै के हो मेरो ग्रुप पढे स्त्रीसँग लागेछ घरमा भात खान नपाएपछि मान्छे होटेल छिर्दैन फेरि फ्रीमा खाएको भन्दा पैसा तिरेर खाएको छुट्टै मजा बुढोले जहिले पिट्छ मलाई मायाले पिट्यो होला मायाले पिट्दा यस्तो हुन्छ माया त अलिक बढी नै गर्दो रहेछ त्यो राम्रो कुरा हो घरबाटै सिरेट डस्नाहरू मगाएर हाम्रो जुनी यहीँ पिट्छ ओ केटा हो बेलुका चाहिँ हामी यो कपहरूसँग मिलेर कुरा मिलाएर ठमेल जानुपर्छ ल के बोल्छ बोल्छ यार यो मुला के बुझ्छ यार यसले तपाईँको अरू केही कम्प्लेन छ हरेक रात रक्सी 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 मात्रै खान्छ खानाको लागि बनाएको खान्छ त हरेक रात हल्ला गर्छ पिट्छ हल्ला नगरे रक्सी खाएको मान्छेले नपिटे के मन्दिर गएर भजन गाएर बस्छ योभन्दा मेरो केस लिएर आउनु यो केस त नर्मल भनेपछि हाम्रो केस त ज्यान मार्ने भन्दा डेन्जर होला बुझ्छ लामै समयको लागि जानेको केटा हो यस्तो यस्तो केस सुन्न पर्यो तपाईँ गाह्रो आफ्नै विरुद्धमा म आफै रिपोर्ट कसरी लेखौ आफ्नै मुद्दा आफैले ह्यान्डल गरेर आफ्नै जेलमा म कसरी बसौ यो केटीलाई त अस्ति नै मैले ठोएर चाहेको थिएँ बाउले यो मुलाले फसाउँछ प्रधानमन्त्री शेरबहादुर देउवा जेल परे प्रधानमन्त्री बिपी कोइराला जेल परे प्रधानमन्त्री यही हिसाबले मेरो छाउरो पनि जेल परेछ प्रधानमन्त्री हुने छानकान देखाउँदैछ राम्रो काम गरेर होस् कि स्वास्नी पिटेर होस् जेल चाहिँ पर्नु पर्यो भविष्य भन्छ केटलले गर्यो बर्यो केटलले गर्यो कस्तो प्रकारको बाउ हो स्ट्यान्डर्ड क्याटेगोरीको बाउ हो बिउ छरिसके पछाडि यसरी फल्नु पर्यो अनि पो किसानलाई पनि मजा आउँछ अनि ओ केटा नेपालका ठुल्ठुला नेताहरू जेल तोडेर पनि भागेका थिए
त्यतातिर पनि धान जाओस् है। ओ बुढा, के सिकाएको आफ्नो छोराहरूलाई? जेल तोडेर भाग्ने रे, तिमीलाई पनि लड थुन्यौ? होस् नथुलु, मलाई प्रधानमन्त्री भने इच्छा खासै छैन। छोरो बन्छ प्रधानमन्त्री अनि अप्रिसाप अलि अङ्ग भङ्ग हुने गरे पनि हानुमै केटाहरू किन? अलि सङ्घर्ष गरेको दुःख पाएको जस्तो देखिन्छ नि त। दाउमा सोल्टेर त वहाँ जिब्रोमा करेन्ट लगाएको अरे, यिनीहरूलाई पनि करेन्ट लगाइहाल्नु त जिब्रोमा। त्यस्तै बोली बुझिएन भनेदेखि छाडै बोले पनि भयो नि त, कसैले बुझ्दैन। लु पड्काउँ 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 पड्काइहालौँ। ए बुढा, कति बोले कति बोले? हत्तेरिका, आफ्नो अधिकारको लागि बोल्न पाइँदैन। सरलाई बोलाएर साइन गरेर छोडिदे, यो सामान्य केसमा म्याथ थप नगर। त्योभन्दा अगाडि बुढाको इच्छा पुरा गरिदे। यस्तो बोधी भेटियो नि, बोको खसी पार्नलाई ठोक्दाखेरि पनि यति साह्रो त पर्दैन यार। फ्याक्ट्री होइन, खासमा गोदै खाएको चाहिँ हामीले किन थमेल गएको भएर हेर, यसको जुन किन गोदै खाएको पनि थाहा छैन। बिचरा भएर कहाँ, यो मात्रै बिचरा हो, हामी सबै बिचरा। अब हाम्रो यस्तो हालत बनाउने त्यो मास्टरलाई छोड्नुहुन्न, हामी पनि ठोक्ने हो। ए फेरि जाने कुरो नगर्न, ए जानु पर्दैन कि, मसँग आइडिया छ, आइज न। गजबैले पिट्यो, पहिलेदेखि नै त्यो मास्टरको टार्गेटमा हामी छौँ, फेरि जेल गइने भयो यार। हाम्रो प्राणभन्दा प्यारो बायोलोजी पढाउने सरमाथि अत्याचार भएको छ। उहाँले बायोलोजी जस्तो सब्जेक्ट पनि लेजी नगरिकन पढाउनु भयो, क्लास छोडेर केटीको पछि कहिले लाग्नु भएन। उहाँ जस्तो ऊर्जाशील कर्मठ हाम्रो सरमाथि हातपात भएको छ, त्यो पनि उहाँकै निवासमा। हामी यो सबै ठुलो ठुलो हेरेर बस्न सक्दैनौ, यसको लागि हामीले जोरदार आवाज उठाउनु पर्छ र हामीले आन्दोलन गर्नुपर्छ केटा। हाम्रो मास्टरको करम दोब्रिने गरी हान्नेलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। कुन चाहिँ बोकाले मास्टर पिट्यो, कारबाही गर, कारबाही गर, कारबाही गर। मास्टर पिट्न पाइदैन, पाइदैन, पाइदैन। मास्टर पिट्ने बोका चाहिदैन, चाहिदैन, चाहिदैन। ए कहिले कहिले कहीँ चाहिँ चाहिन सक्छ है, चाहिन सक्छ, चाहिन सक्छ। ए यो नभन्ने गोरु, ए गोरु, ए गोरु। ए अरे अरे, सरको फ्रीमा उपचार गर, उपचार गर, उपचार गर। अपराधी पत्ता नलाउने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो सरको कुठाउमा लागेर यदि बच्चे भएन भने को खेताला लाग्न जान्छ, को जान्छ? म जान्छु, म जान्छु। मैले त्यत्रो पढाउन आइन, रिसले हिरासतमा पुर्याए, गोदाइ खायो, तै पनि म प्रति यत्रो माया। वाओ, आई एम सो इम्प्रेस्ड। अबदेखि तिमीहरूलाई यो कलेजबाट निकाल्ने कुरा कहिले गर्ने छैन, र तिमीहरूको सबै माग पुरा गर्ने कोसिस गर्नेछु। यो मेरो प्रतिबद्धता भयो। थ्याङ्क यू सो मच फर योर सपोर्ट। ओके, भिडियो हेरिहाल्नु भयो, कस्तो लाग्यो? मलाई त वान अफ द बेस्ट भिडियो लागेको थियो एडिट गर्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, भरपूर सेयर गरिदिनु होला। राम्रो लाग्यो भनेदेखि हामीले कन्टिन्यू भिडियो हालिरहेको छौँ, सब्सक्राइब गरिदिनु होला। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि अर्को कुरा, हामीले बोइज होस्टल सञ्चालन गरेको छौँ काठमाडौँको चाबेलमा। तपाईँहरू होस्टेलमा बस्न इच्छुक हुनुहुन्छ भनेदेखि अब तिहारपछि त काठमाडौँ आउनुहुन्छ होला स्टुडेन्टहरू, होइन? पहिला चाहिँ पिके भोइज होस्टेललाई सम्झिनु होला, र सँगै बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, मजाले पढ्नुपर्छ है। अनि त्यस पछाडि फोन नम्बर यहाँनिर राखिदिएको छ, यो फोन नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ, अलरेडी बुक गर्न सक्नुहुन्छ भन्दै थ्याङ्क यू सो मच।